युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप सुरुमा। मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 45% मात्र बजेट खर्च। आर्थिक वर्ष सकिँदा 70% पुँजीगत खर्च गर्ने सरकारको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 विदेशी वायुसेवा कम्पनीले नियमित उडान भर्ने। भैरवा विमानस्थलबाट श्रम गन्तव्य देश जान चाहने यात्रुको चाप उच्च। र पाल्पामा यौनिक अल्पसंख्यक र अपाङ्गता भएका समुदायका बीच अन्तर्क्रिया सम्पन्न। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साध छ, नाम छ, सफलताले दक्षलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दकीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत जेठ 27 गते भू उपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा परेको भन्दै विष्णुबहादुर सुनारले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। जग्गाको वर्गीकरण गर्ने आधारको रूपमा रहेको भू उपयोग नियमावली 2079 को आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण भइ नसकेका र अनिश्चितकालसम्म जग्गा धितो बन्दी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्च को आदेशमा उल्लेख गरिएको छ। अदालतको यो आदेशसँगै अब जग्गा जमिन धितो बन्दकी राखेर ऋण लिन बाटो खुलेको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 45% मात्रै बजेट खर्च गरेको छ। प्रदेश सरकारले पुँजीगततर्फ 45.18% र चालुतर्फ 45.61% बजेट खर्च गरेको हो। प्रदेश लेखा नियन्त्रण कार्यालय बुटोलका अनुसार लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षमा पुँजीगततर्फको 22,47,15,94,000 मध्य जेठ मसान्तभित्र 10,01,00,000 खर्च भएको हो। यस्तै चालुतर्फ 15,48,00,000 मध्ये 8,43,00,000 खर्च भएको छ। पुँजीगततर्फको करिब 12,00,000,000 रकम प्रदेश सरकारले एक महिनामा खर्च गर्न नसक्ने अर्थ सम्बन्धी जानकारहरूले बताएका छन्। मणिकर कार्कीले खर्च गर्ने प्रतिबद्धतामा कमी आएका कारण प्रदेश सरकारको बजेट खर्च कम भएको बताउनुभयो। उहाँले अब एक महिनामा 55% खर्च गर्न सम्भव नहुने बताउँदै सुरुदेखि नै योजनाबद्ध रूपमा सरकारले काम र खर्चको व्यवस्थापन गर्न नसक्दा यस्तो अवस्था आएको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा चालु तथा पुँजीगत गरी 40,95,97,00,000 बजेट छुट्याएको थियो। प्रदेश लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले चालु आर्थिक वर्षको करिब 3 साता अवधि बाँकी रहेको भन्दै अझै कम्तीमा पनि 14-15% खर्च वृद्धि हुन सक्ने अपेक्षा गर्नुभयो। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार सबैभन्दा
बढी बजेट रहने भौतिक पूर्वाधार विकास मन्त्रालयले 9.9 अर्ब बजेटमध्ये 4.18 अर्ब बजेट मात्रै खर्च गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको 3 अर्ब बजेटमध्ये जेठसम्ममा जम्मा 52% खर्च भएको छ। स्वास्थ्य मन्त्रालयमा 65% बजेट खर्च भएको छ। कृषि मन्त्रालयमा विनियोजित बजेटको 20% मात्र बजेट खर्च भएको छ। कुल बजेटको 30.40 अर्ब 68 करोड रुपियाँ खर्च भएको छ। ग्रामीण पर्यटन तथा शहरी विकास मन्त्रालयले 44% बजेट खर्च गरेको छ। मन्त्रालयको बजेट 5.96 अर्ब मध्ये 2.63 अर्ब खर्च भएको हो। शिक्षा मन्त्रालयले 41% बजेट खर्च गरेको छ। मन्त्रालयको कुल बजेट 2.74 अर्ब मध्ये 1.12 अर्ब खर्च भएको छ। उद्योग तथा आपूर्ति मन्त्रालयमा 48% बजेट खर्च भएको छ। मन्त्रालयको कुल बजेट 42 करोड रहेको थियो। लुम्बिनी प्रदेशका आर्थिक मामिला मन्त्री कृष्णदोष खड्काले लुम्बिनी प्रदेश सरकारले 70% पुँजीगत खर्च गर्ने दावी गर्दै आइरहनु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 पूर्वपश्चिम राजमार्ग स्थित पैरा खोलामा सोमबार बिहान 2 जना भारतीय नागरिक पहिरोमा परि बेपत्ता भएकोमा 2 जना मृत अवस्थामा फेला परेका छन्। लामो खडेरीपछि अविरल वर्षासँगै आएको पहिरोले पुरिएर बेपत्ता भएका भारतीय नागरिक 17 वर्षीय निखिल कौशल र सोही ठाउँका सुरज सोनी पैरा खोला को पहिरो मुनि पुरिएका थिए। वडा प्रहरीकाले चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ साईका अनुसार प्युठानको स्वर्गद्वारी मन्दिर दर्शन गरी फर्किँदै गर्दा भारतको बलरामपुर बस्ने उनीहरू दुवै सवार गाडी पहिरो खसेको ठाउँमा रोकिएपछि दुवैजना बाटो पार गर्न खोज्दा पहिरोसँगै पुरिएर माथिबाट आएको बाढीले बगाउँदा मृत्यु भएको हो। डिभिजन सडककारले शिवपुरको डोजर प्रयोग गरी अवरुद्ध पूर्वपश्चिम राजमार्ग समेत सुचारू भएको प्रहरीले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले भाडा समायोजन गरेको छ। यातायात व्यवसायहरूसँग सरकारले गरेको सम्झौताअनुसार नै भाडा समायोजन भएको हो। सार्वजनिक यातायातको भाडा समायोजन गर्दा मानिएको इन्धनको बजार मूल्य 5% वा सोभन्दा बढीले वृद्धि भएमा वा घटेमा अन्तरप्रदेश सार्वजनिक यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर इन्धनको मूल्यको आधारमा स्वचालित रूपमा समायोजन गरेको यातायात व्यवस्था विभागले जनाएको छ। सरकारले हालै 16%भन्दा बढी हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। विभागका अनुसार पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 9.94% र यात्रुवाहक सवारी साधनमा 5.30%, तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 7.7%ले मूल्य वृद्धि गरेको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा,
बाथरूम, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घंटा इमर्जेन्सी सेवा सहित अब रोग को पहचान र निदान का लागि बाहिर होइन एडमन सिटी हॉस्पिटल में जाऊ। विस्तृत जानकारी का लागि एडमन्ड सिटी हॉस्पिटल प्राली बुटवल 13 जितगढ़ी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारका मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 45% मात्र बजेट खर्च, आर्थिक वर्ष सकिँदा 70% पुँजीगत खर्च गर्ने सरकारको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 विदेशी वायुसेवा कम्पनीले नियमित उडान भर्ने, भैरवा विमानस्थलबाट श्रम गन्तव्य देश जान चाहने यात्रुको चाप उच्च। र पाल्पामा यौनिक अल्पसंख्यक र अपाङ्गता भएका समुदायका बीच अन्तर्क्रिया सम्पन्न। भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप 2 विदेशी वायुसेवा कम्पनीले नियमित उडान भर्ने भएका छन्। नियमित उडान भर्नका लागि एयर अरेबिया र युएईको फ्लाइट दुवै कम्पनीले प्रक्रिया अगाडि बढाएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। यी दुवै संयुक्त अरब इमिरेट्स युएईका अन्तर्राष्ट्रिय वायुसेवा प्रदायक कम्पनी हुन्। क्यानका महानिर्देशक प्रदीप अधिकारीका अनुसार एयर अरेबियाले आउँदो 2 हप्ताभित्रै नियमित व्यावसायिक उडानका लागि इच्छा देखाउँदै प्रक्रिया थालेको जानकारी दिनुभयो। उहाँका अनुसार भैरवा विमानस्थलबाट श्रम गन्तव्य देश जान चाहने यात्रुको चाप उच्च छ। यही कारण अन्य विदेशी वायुसेवा कम्पनीहरूले पनि यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि रुचि देखाएका हुन्। त्यसै गरी 1 महिना अघि विमानस्थल उद्घाटनसँगै हप्ताको 3 दिन नियमित उडान सुरु गरेको जजिरा एयरलाइन्सले पनि छिट्टै हप्तामा 7 उडान सुरु गर्ने गरी तयारी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवाका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिनुभयो। जजिरा एयरले छिट्टै आफ्नो उडान तालिका परिवर्तन गरी बिहानका लागि पनि बनाउने योजना बनाएको जजिरा एयरको नेपालका लागि आधिकारिक जिएसए सोसाइटी इन्टरनेसनलका ट्राभलका अध्यक्ष रविचन्द्र सिंहले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा जाने आउने यात्रुका लागि यो विमानस्थल पाएक पर्ने बताइएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 6 रहेको त्रिभुवन आदर्श माध्यमिक विद्यालय पिपरीका विद्यार्थीहरू आन्दोलित बनेका छन्। शिवराज नगरपालिकाले सञ्चालन गरेको कक्षा 8 नगरस्तरीय परीक्षामा सबै विद्यार्थी फेल भएका छन्। कक्षा 8 अध्ययन गर्ने सबै विद्यार्थीहरू फेल भएपछि विद्यालयको प्रधानाध्यापक विरुद्ध आन्दोलन सुरु भएको हो। कक्षा 8 75 विद्यार्थीहरू अध्ययनरत रहेका थिए। विद्यालयका शिक्षकहरूले पठन पाठनमा ध्यान नदिँदा सबै विद्यार्थी फेल भएको भन्दै विद्यार्थीहरूले सोमबार विद्यालयमा आन्दोलन गरेका थिए। शिवराज नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष मेहताब आलम खानले विद्यार्थीहरूको माग सम्बोधन गर्दै आन्दोलनरत विद्यार्थीहरूलाई वार्ता गरेपछि 2 दिनका लागि आन्दोलन रोकिएको आन्दोलनमा सहभागी विद्यार्थीहरूले जानकारी गराएका छन्। विद्यालयका प्रधानाध्यापक घनश्याम चौधरी विद्यालयमा नआएकोले पछि आएपछि मात्र विद्यार्थी र शिक्षकबीच वृहत वार्ता गरी आन्दोलनरत विद्यार्थीको माग सम्बोधन गर्ने सहमति भएको विद्यालय व्यवस्थापन समितिका सदस्य मनोरथ चौधरीले बताउनुभयो। विद्यालयका प्रधानाध्यापक घनश्याम चौधरी विद्यालयमा कसैलाई जानकारी नदिई काठमाडौँ गएको आन्दोलनरत विद्यार्थीले बताएका छन्। यता शिवराज नगरपालिका शिक्षा अधिकृत पूर्ण विश्वकर्माले सबै विद्यार्थीहरू फेल भएको विषय शिक्षा समितिको बैठकमा पेश गरी छलफल गर्ने बताउनुभयो। अबको केही दिनमा बैठक बस्ने विश्वकर्माले जानकारी गराउनुभयो। नेकपा एमाले निकट अन्डा सोभिले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध आन्दोलन गरेको छ। सोमबार बिहान बुटोल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका अन्डा सोभिका कार्यकर्ताले यातायात बन्द गर्नुका साथै टायर बालेर नाराबाजी गरेका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 81 वृद्धि गरेपछि विद्यार्थीहरूले विरोध गरेका हुन्। सरकारले भारी मात्रामा पेट्रोलको प्रति लिटर 19 र डिजेलमा
डिजल तथा मट्टितेलमा 27 रुपियाँले वृद्धि गरेको छ। एक एक पटक यति धेरै प्रति लिटर मूल्य वृद्धि भएको यो पहिलो पटक हो। खाना पकाउने एलपिजी ग्यासको मूल्य भने पुरानै यथावत रहेको छ। पेट्रोलको नयाँ मूल्य प्रति लिटर 199 रुपियाँ भएको छ भने डिजल र मट्टितेल 192 रुपियाँ भएको छ। सरकारले जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको भन्दै अन्नसेवा रूपन्देहीका अध्यक्ष शशिकान्त पोखरेलले निर्णय नसोच्याएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। नेपाल परिवार नियोजन संघ पाल्पाले यौनिक अल्पसंख्यक र अपाङ्गता भएका समुदायका बीच अन्तर्क्रिया गरेको छ। अल्पसंख्यक अपाङ्गता दृष्टिविहीन एचआईभी संक्रमितहरूले भोग्नु परेका समस्या गुनासा र अपेक्षाको विषयमा कार्यक्रम गरिएको हो। तानसेन काजीपौवा स्थित सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्रमा आयोजित छलफल कार्यक्रममा सहभागीहरूले यौनिक अल्पसंख्यक अपाङ्गता दृष्टिविहीन एचआईभी संक्रमितहरूप्रति हेर्ने दृष्टिकोणमा समाजमा परिवर्तन ल्याउने जरुरी रहेको बताएका थिए। उनीहरूले परिवार नियोजन संघले उनीहरूले भोग्नु परेका समस्या गुनासा र अपेक्षालाई सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए। छलफलमा सहभागी यौनिक अल्पसंख्यक अपाङ्गता दृष्टिविहीनहरूले गुनासा र समस्या राखेका थिए। उनीहरूले अस्पतालदेखि सरकारी कार्यालयसम्म पुग्दा आफूहरूले शास्ति भोग्नु परेको गुनासा गरेका थिए। अल्पसंख्यक अपाङ्गता दृष्टिविहीनहरूकै भएकै कारण अस्पतालदेखि सरकारी कार्यालयमा सेवा लिन पुग्दा धेरै समस्या खेप्नु परेको बताएका छन्। अस्पताल सरकारी कार्यालयमा महिला र पुरुषको लाइनमा बस्नुपर्दा छुट्टै सुविधाको माग समेत उनीहरूले गरेका हुन्। शौचालयहरू अपाङ्ग मैत्री नभएको बताउँदै यौनिक अल्पसंख्यकका लागि सेवा लिन झन बढी समस्या भएको गुनासा राखेका थिए। यौनिक अल्पसंख्यकहरूको क्षेत्रमा काम गर्दै आएका साथी शिक्षक भक्तराज खनालले फरक क्षमता भएकाहरूका लागि शौचालय र सहज लाइनको व्यवस्था मिलाउनुपर्ने बताउनु भयो। दृष्टिविहीन अपाङ्गता भएकाहरू पनि हरेक क्षेत्रमा समस्यामा रहनु परेको दृष्टिविहीन गौरव तिमिल सिन्हाले गुनासो गर्नुभयो। दृष्टिविहीन महिलाहरूले रजस्वला हुने समयमा आफू आंशिक वा पूर्ण कुन रजस्वला भएको हो भन्ने कुराको ज्ञान नहुने भएकोले समस्या उत्पन्न भएको दृष्टिविहीन सम्झना थापाले बताउनुभयो। सेनेटरी प्याडको अभावमा समस्या भोग्नु परेको गुनासो उहाँको थियो। अपाङ्गताका क्षेत्रमा काम गर्दै आएका सिबिआर पाल्पाका कृष्ण गहतराजले भन्न देखाउन र सुनाउन समेत नसक्नेहरू बढी समस्यामा रहेको बताउनुभयो। अपाङ्गता हिंसामा परेका महिला र अल्पसंख्यकहरूको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने उहाँको माग छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै
फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। बुटोलुप महानगरपालिकाको प्रवक्तामा शिव राणा तोकिनु भएको छ। बुटोलुप महानगरपालिकाको कार्यपालिकाको सोमबार बसेको बैठकले वडा नम्बर 15 वडाध्यक्ष समेत रहनुभएका शिव राणालाई प्रवक्तामा तोक्ने निर्णय गरेको हो। बैठकले वडा स्तरमा सञ्चालित योजनाहरू असार 15 सम्पन्न गर्न निर्देशन दिँदै म्याद थप नगर्ने निर्णय गरेको प्रवक्ता शिव राणाले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले विषयगत समितिहरूलाई पूर्णता दिएको छ। यस्तै मुद्दा मामिलाको पूर्वपक्षका लागि प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार प्रत्यारोपण गर्ने निर्णय गरेको प्रवक्ता राणाले बताउनुभयो। प्रस्ताव नम्बर 1 छलफल गरी विषयगत समितिलाई पूर्णता दिएको छ। प्रस्ताव नम्बर 2 छलफल गरी मुद्दा मामिलाको पूर्वपक्षका लागि अधिकार प्रयोजन गर्ने सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृतलाई अधिकार प्रदान गर्ने निर्णय गरिएको छ। नमस्ते एकेडेमीले प्लस टू भवन उद्घाटन गरेको छ। विद्यालयका निर्देशक विष्णुप्रसाद भूषाल र दिल्ली नारायण पाण्डेले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। शैक्षिक सत्र 2078 विज्ञान तथा व्यवस्थापन संकायमा कक्षा 11 सञ्चालन गरेको छ। यसका लागि छुट्टै भवनमा पठन पाठन हुनेछ। 5 छोटो अवधिमा विद्यालय नै विद्यार्थीको पहिलो घर भन्ने अवधारणालाई आत्मसात गरी अभिभावकको मन जित्न सफल भएको दावी गरिएको छ। यस शैक्षिक सत्रबाट द ब्रिटिस एजुकेसन ग्रुप अन्तर्गत पूर्ण रूपमा द ब्रिटिस कलेज काठमाडौँ र बेलायतको प्रत्यक्ष शैक्षिक निर्देशनमा सञ्चालन गरी अध्ययनरत विद्यार्थीलाई अन्तर्राष्ट्रिय मापदण्ड सरह शिक्षा प्रदान गरिएको जनाइएको छ। सो कार्यक्रममा बोल्दै ब्रिटिस ग्रुपका स्कुल हेड अरुण कुमार कणेलले नमस्ते एकेडेमी बेलायतमा अभ्यास गरिने शिक्षण सम्बन्धी उच्च स्तरीय सिप र प्रविधिलाई नेपाली परिवेशमा प्रयोग गरिएको बताउनुभयो। उहाँले नियमित कक्षा सञ्चालनको अलावा मातृभाषा विदेशी अङ्ग्रेजी शिक्षकहरूबाट क्याम्ब्रिज युनिभर्सिटीको पठन पाठन गराइने बताउनुभयो। ग्लोबल टु लोकल अवधारणा अनुरूप विद्यार्थीहरूको चौतर्फी विकासका लागि क्रियाशील एवं कटिबद्ध रहेको विद्यालयका प्राचार्य जिम्बे शेर्पाले बताउनुभयो। कक्षा 11 र 12 समग्रमा स्नातक तह अध्ययन गर्न उर्वर आधारशिला तयार पार्ने हुँदा योग्य र दक्ष प्राध्यापकहरूको समूहले एउटा कक्षामा 25 मात्र विद्यार्थी राखी सञ्चालित हुने गरी शैक्षिक कार्यक्रमले सम्पूर्ण विद्यार्थीको समुन्नत शैक्षिक विकासको विश्वसनीयता सुनिश्चितताको विषयमा विद्यालयका प्राचार्य जिग्मे शेर्पाले जानकारी दिनुभयो। विद्यालयका निर्देशक दिल्ली नारायण पाण्डेले प्लस टू तहको छुट्टै भवन भए पश्चात विद्यार्थीहरूलाई थप सहज हुने बताउनु भएको थियो। पालपाली सङ्गम अमेरिकाले सहयोग गरेको प्रविधि मन्त्री सामग्री पालपाली सङ्गम काठमाडौँले तानसेनमा वितरण गरेको छ। तानसेन नगरपालिकामा आयोजित कार्यक्रममा तानसेन नगरपालिका प्रमुख सन्तोषलाल श्रेष्ठले 55 एलइडी टेलिभिजन र एउटा ल्यापटप हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख श्रेष्ठले सार्वजनिक प्राथमिक विद्यालय बौङ्गा पोखरा थोकलाई एलइडी टेलिभिजन र माथागढी गाउँपालिका 2 रूपसेको बुद्धि विकास प्राथमिक विद्यालयलाई ल्यापटप हस्तान्तरण गर्नुभएको हो। सोही कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले मुलुक बाहिर बसेका पारपालीहरूले विद्यालयलाई प्रविधि मन्त्री बनाउन सहयोग गरेको आगामी दिनमा पनि निरन्तरता दिन आग्रह गर्नुभएको थियो। उहाँले विद्यार्थीहरूलाई अब प्रविधि मन्त्री बनाउन सकेन भने समाजमा प्रतिस्पर्धी बन्न नसक्ने भएकोले सबै विद्यालयले यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको जेठ मसान्तसम्म जम्मा 45% मात्र बजेट खर्च, आर्थिक वर्ष सकिँदा 70% पुँजीगत खर्च गर्ने सरकारको दावी।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थप दुई विदेशी वायुसेवा कम्पनीले नियमित उडान भर्ने, भैरवा विमानस्थलबाट श्रम गन्तव्य देश जान चाहने यात्रुको चाप उच्च। र पाल्पामा यौनिक अल्पसंख्यक र अपाङ्गता भएका समुदायका बीच अन्तर्क्रिया सम्पन्न। अवस्था बुद्ध समाचार सकियो, समाचार उनका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।